अनलाइन टेलिभिजन। यो 27 नम्बरको चन्द्रबहादुर रेग्मीलाई चन्द्रबहादुर गुरुङलाई चाहिँ यो क्षतिपूर्ति राख्नु 7 लाख यसको विषयमा अलिकति उपभोक्ताहरूलाई ध्यान आकर्षण गराउन चाहे मैले। ध्यान आकर्षण पत्र नीति 2006 गते श्रीमान अध्यक्षज्यू श्रीमान जीवहरू श्री सुशक्ति ग्रामीण विद्युत सहकारी संस्था लिमिटेड प्रतिक्रिया गाउँपालिका 3 खैरेनी राजभन्दा कैलाली विषय असहमतिबारे जुन यो 7 लाखको विषयवस्तुमा छ नि यसमा हामी उपभोक्ताहरू असहमति छौँ। त्यसै महोदय प्रस्तुत विषयमा यस सम्बन्धमा श्री ग्रामीण विद्युत सहकारी संस्था लिमिटेड एलसीएफ सरस्वतीको आर्थिक वर्ष 76-77को लेखा परीक्षण प्रतिवेदनमा उल्लेखित क्षतिपूर्ति भुक्तानी शीर्षकहरू 7 लाख रकम सम्बन्धमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। बैठक वा विशेष साधन सेवा बोलाएर गर्नुपर्ने गहन र जटिल प्रकृतिको विषयमा तत्काल बैठक वा विशेष साधन सेवा नबोलाई समिति व्यक्तिहरूको बीचमा गरिएको सम्झौतालाई संस्थागत निर्णय मान्न नसकिने र यस्तो एकपक्षीय ढङ्गको निर्णयले संस्था नै ताक फल्किने र धराशायी हुने अवस्था भएकोले मनोगत निर्णय र सम्झौता पत्र बदर गर्न आग्रह गर्न चाहन्छ। सो खर्च रकमको लेखा परीक्षण प्रतिवेदन अनुमोदन तथा सूचित गर्न नसकिने र यसमा हाम्रो असहमति भएको बेहोरा अनुरोध गर्दछौँ। संस्थाको आय स्रोत रकमको खर्च गर्दा आधिकारिक निर्णय र प्रमाण पेश नभई सम्झौता पत्रकै आधारमा कसरी परीक्षण गर्ने परीक्षण कार्य सम्पन्न गरियो यो आर्थिक ऐन नियम र कानुनी मान्यता विपरीत छ। यो प्रतिवेदनलाई मान्यता दिन नसकिने र साधारण सभाबाट अनुमोदन गर्न नमिल्ने स्वीकार गर्ने योग्य छ। लेखा परीक्षण हुनु अघि बैठक तथा साधारण सभाबाट निर्णय पारित हुनुपर्ने थियो र त्यसैले संस्थाको प्रचलित विधि विधान र विनियम 2062ले दिएको अधिकार विपरीत गरिएको निर्णयमा समर्थन गर्न सकिँदैन। संस्थाका अध्यक्षज्यूले कार्य समितिमा छलफल समेत नगरी आफ्नो काम कर्तव्य र अधिकार र जवाबदारी हितको दुरुपयोग गर्दै असहमति गरेको छ। गत वर्षको 76 असोज 14 गते संस्थाको सेवा क्षेत्रभित्र खैरेनी केन्द्र विद्युत लाइन सरसफाई गर्ने क्रममा हाङ्गा चटानी गर्दा अचानक सोही ठाउँमा 17 वर्षीय युवक श्री बलबहादुर गुरुङको करेन्ट लागेर मृत्यु भएको घटनाप्रति मर्माहित र दुःख व्यक्त गर्दछ। घटनामा पीडित पक्षले न्याय र राहत पाउनुपर्दछ तर यस्तो जटिल अवस्थामा मृतकका परिवार वा आफन्तलाई प्रदान गरिएको मानवीय क्षति बापतको राहत रकम भुक्तान दिँदा विद्युत सहकारी संस्थाको सञ्चालक समितिको बैठक तथा आम भेला कुनै पनि नबोलाई जानकारी छलफल राय सल्लाह र सुझाव नलिए एकलौटी ढङ्गले केही समिति व्यक्तिहरूको रोबरमा मनोगत निर्णय र विस्तृतमा सहित गरी क्षतिपूर्ति दिनुको अर्थ र रहस्य के हो यो पनि हामीलाई स्पष्ट पाइन्छ। यो घटना त्यसको कमजोरी र लापरवाहीको कारणले हुन गएको हो। यसतर्फ पनि जिम्मेवार र गम्भीर हुन जरुरी छ। घटनाको गम्भीरता र विशेष प्रकृतिबारे तत्काल अध्यक्ष अनुसन्धान र अध्ययन अनुसन्धान र छलफल तथा जाँचबुझ नगरी एकलौटी संस्थाको आम्दानीको स्रोतबाट रकम बेहोर्ने निर्णय गरिनु उपयुक्त होइन। यो भवितव्य नभई प्राविधिक रूपमा काम गर्ने कर्मचारीको समेत गैर जिम्मेवारी विपन्न र लापरवाहीका कारणले भएको हाम्रो खराइ छ। संस्थाको बैठक
बचत रकम मनमानी खर्च गर्दा संस्थागत पैसिने धराशायी हुने पैसा भएकोले यो निर्णयमा असमर्थ गर्न नसकिने अवस्था कायम रहेको छ। कार्यान्वयन नगर्न हुन आम उपयोगका अनुरोध समेत गर्दछौँ। यस्ता संस्था सञ्चालक समितिले मृतक श्री बलबहादुर गुरुङलाई उक्त काम गर्न जिम्मेवारी दिने निर्णय कहिले कतै पनि भएको देखिँदैन। संस्थाका अध्यक्ष र प्राविधिक कर्मचारी बीच मौखिक रूपमा सहमति तथा प्रख्यात प्राविधिक कर्मचारीको निर्देशन मार्फत काममा कतै खटाइएको बुझिएको हुँदा घटनाको क्षति संस्थाले जोड्ने गरी भएको निर्णय मान्य हुन सक्दैन। यसमा कामको जिम्मेवारी दिने व्यक्ति तथा सम्बन्धित पक्षले नै जवाबदारी हुनुपर्दछ। त्यसैले विद्युत सहकारी संस्थाको कोषबाट व्यवहार हुने गरी मौजत रकम हिनामिना र खर्च गर्न नमिल्नेतर्फ ध्यान आकर्षण गराउँदै हामी तपसिल बमोजिमका सेवाग्राही उपभोक्ताहरूले उपयुक्त रूपमा दस्तखत गरी यो निवेदन पेश गर्नेछौँ। धन्यवाद छ। युवा साथीले जुन आपत्ति र आपत्ति तथा यो भन्दा पनि यो गुनासो हो, उहाँको एउटा माग हो, उहाँले एउटा जान्न खोज्नु चाहेको कुरा हो। यसको बारेमा स्पष्ट पारिदिन कसरी निर्णय भयो, कस्तो बजेर तपाईँले निर्णय गर्नुभयो, के भयो, कसरी गयो, कहाँबाट गयो भन्ने कुराहरू जुन प्रश्न छन् त्यसको प्रश्नको जवाब त्यसको जवाब शुभकामना मन्तव्यबाट आफ्नो तर्फबाट दिँदै जानुहुनेछ र त्यसमा पनि चित्त नबुझ्यो भने तपाईँहरूको माग सम्पूर्ण उपभोक्ताहरूको माग जारी नै रहनेछ। पछि पनि स्पष्ट पार्नु हुनेछ र धन्यवाद। आजको यस शिवशक्ति ग्रामीण विद्युत सहकारी संस्था लिमिटेडको 13 वार्षिक साधारण सभामा घटनाको बारेमा भएको कुरा के छ सबैलाई तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सुरुमा पहिला ध्यानपूर्वक सुनिदिनु होला। ध्यानपूर्वक सुनेर यो कुरा के हो भन्ने कुराहरू एकदम स्पष्ट रूपमा सुनेर मात्रै बोल्नु होला। के भयो, कसो भयो भन्ने कुराहरू एकदम शान्त रूपमा सुनिदिनु होला। पहिला एक लगिरहन्छ भयो कि कसरी भयो, एकजनाको निर्णयले भयो कि एकजनाले पैसा गुपचुप गएर दियो कि दुईजनाले पैसा गुपचुप गएर दियो कि भन्ने कुराहरूको स्पष्ट कुराहरू सबै निश्चित छ। सुरुमा जुन दिन घटना भयो त्यो दिन म स्कुलको कामले धनगढी जाँदै थिएँ। जाँदा यहाँबाट फोन आयो कि मान्छे करेन्ट लागेर बितिसक्यो, तपाईँ कहाँ हुनुहुन्छ, तुरन्त आउनुहोस्। अनि त्यो कसरी लाग्यो त भन्दा मैले हुन्छ म आउँछु भनेर म आएँ। आउँदा यहाँ के भयो भने करेन्ट लागेर मान्छे मृत्यु भइसकेको अवस्था र त्यहाँ आइसकेपछि कसरी लाग्यो भन्दा प्रत्येक वर्ष 10 वर्ष भयो हामी झाडी काट्दैछौँ। झाडी किन काट्छु भने तपाईँहरूकै लागि यो करेन्ट नलागोस्, नहोस् 2 वर्ष भयो यो काम गर्दैछु। गर्दा गर्दै पनि
यस्तो घटना कहिले भएको थियो भने त्यो भयो घटना हो। अनि अर्को कुरा कसरी भयो घटना र के भयो भन्ने कुराहरू अझ अगाडि हामी जाँदैछौँ। त्यसपछि के गर्ने त भन्ने कुरा आयो। ल घटना त भयो। त्यसपछि मैले तुरन्तै सञ्चालक समितिका साथीहरूलाई बैठक बोलाएँ। के भनेको त्यही दिन लिखित गर्ने भेला बोलाउने समय थिएन। किनभने मान्छे मरेको छ, मान्छे मर्दा उसले पोस्टमार्टम गर्नु पर्यो, जिउँदो छोरी भनेर पढाउने आएर त हेर्नु पर्यो, गर्नु पर्यो, हस्पिटलमा लिनु पर्यो। यहाँ खर्च लाग्यो भने ज्यान पनि जान सक्छ। कहिले काहीँ के हुन्छ भने मान्छेको करन्ट लागे पनि भित्र रहिरहन्छ कि ज्यान भन्ने जानकारीको लागि आफूसित चिजो गर्नुपर्ने हुन्छ। त्यो गरेर त्यो हस्पिटलमा चेक गर्दा मात्र थाहा हुन्छ मृत्यु भयो कि भएन। अनि त्यसपछि त उठाएर त्यहाँ लग्यो। अब नथिएर यहाँ लग्यो अनि त्यहाँ नथियो। अनि त्यसपछि त्यति बेला बोलाएर सबैलाई बोलाएर यहाँ सम्भव विशेष साधारण सभा राखेर सम्भव थिएन। अनि त्यति बेला ठ्याक्क मैले हाम्रा साथीहरू उठाएको छु थिएन। त्यति बेला म सचिव सदस्यज्यू अरू सदस्यज्यू लगायत सम्पूर्ण थिए। अनि त्यहाँ त्यो कुरा राख्नु समस्या त आयो, समाधान कसरी गर्ने, अब हामीले कसरी जाने त भन्ने कुरा राख्दा उहाँहरूले के गर्ने समस्या आयो। अब यसलाई हामीले जटिलता नलिकन यसलाई कसरी समाधान गर्ने कुराहरूतिर गयौँ। निर्णय भएन त्यति बेला है। त्यसपछि हामी गयौँ। जाँदा पीडितबाट के आयो भने अब त्यो कस्तो हुन्छ भने त्यहाँ के लेखिया छ, एकजना दुईजना र कसैलाई जानकारी थिएन भन्ने कुरा। जसरी आज यहाँ भेला जन्मेछ त्यस्तै भेला त्यहाँ थियो दलीय चौकीमा, तर 200 जना थिएनन्। थाक्ने हुँदैन मान्छेले, बोल्नु हुँदैन। त्यस्तै 200 जना थिएनन्। लगभग 60-70 जना त्यो ग्राउन्डमा थिए। पीडित पक्ष पनि थिए, दौडियाका मान्छे पनि थिए, रानीगुडाका मान्छे पनि थिए, जनप्रतिनिधिहरू पनि थिए, दौडियाका जनप्रतिनिधिहरू पनि थिए, यसै जिल्लाभित्रका जनप्रतिनिधिहरू पनि थिए। सबैजना भएर प्राविधिक पनि थिए। सबै हामी सबै त्यहाँ बस्दा उहाँहरूले कुरा निकाल्नु भयो। अब के गर्ने भन्ने कुरा भयो। त्यहाँ भयो बार्गेनिङ। कुरो के भयो भने हामी सबैले यसलाई क्षतिपूर्ति दिने कि नदिने भन्ने कुरा भयो। पीडित पक्षले पनि पहिला त मानेको थिएन। त्यसपछि नै उनीहरूले यो क्षतिपूर्ति हामीले लिँदैनौँ। त्यसपछि उहाँहरूको कुरा गर्दा सबैले कुरा गरेका कुरा गर्दा अनि त्यसपछि हामी यहाँ हुँदैन स्कुलतिर जाउँ भनेर त्यसरी बराबरी स्कुलमा गरिएर त्यहाँ बसेर हाम्रा साथीहरू पनि यही छन्, सञ्चालक समितिका साथीहरू पनि थिए। त्यति बेला सेल सदस्यहरू पनि थिए। अनि यहाँ समाजिक सेवक समाजका भलाहरू पनि त्यहाँ बसेका थिए, अभिवक्ता पनि गए थिए, लेख्ने मान्छे पनि गए थिए। अनि त्यहाँ बसेर हामीले छलफल गर्दा 2-3 पटकको मिटिङ बैठक उठेर रकम 10 लाख माग्यो। 10 लाख 20 लाखबाट घट्दै गयो, समय लाग्दै गयो, बोल्दै गयो, समय लाग्दै गयो, बोल्दै गयो, बोल्दा अन्तिममा 7 लाखसम्म। त्यसपछि त्यो 7 लाखमा पनि हुँदैन, 6.5 लाख मात्रै भन्ने कुराहरू आयो। 6.5 लाख भन्दा त्यो 50,000 पनि 50,000मा रेस्टुरेन्टले 25,000 दिन्छु भने अनि मैले पनि त्यसो पछि आयो। मैले अब यो किन दियो भन्ने कुरा अब मान्छे करन्ट लागेको कुरा मिलाउनु पर्ने छ। त्यसलाई समस्या समाधान कसरी गर्ने भन्ने सोचमा हामीले त्यो रकम पछि गरिदिएका। अनि त्यो मिलाएर 7 लाखमा त्यहाँ समाधान भयो। उनले पनि माने। त्यसपछि पोस्टमार्टम भयो। 3 दिन त्यो लास्ट त्यो लास्टलाई पनि हेर्नुपर्ने हुन्छ, त्यहाँको स्थितिलाई पनि हेर्नुपर्ने हुन्छ। त्यसपछि त्यो आएर त्यसपछि त्यो रकमहरू दियो। कागज बनाइयो। त्यो कागज पनि हामीसित छ। त्यो कागज बनाउँदा यहीँ बस्ने सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू लगायत सम्पूर्णको सिग्नेचर पर्छ। उहाँ सरकारसँग बसेका छौँ। उहाँहरूको हस्ताक्षर सहित उहाँहरूको सहमति सहित त्यो लेटर छ जस्तो तपाईँहरूको बिचमा राख्नेछौँ। अब यसलाई मान्य हुने नहुने तपाईँहरूको बिचमा त्यसलाई ल्याइदिएका छौँ। यो समाधान कसरी गर्ने कसरी जाने भन्ने कुराहरू पनि आइसकेको छ। अब यसलाई यो रह्यो तपाईँको दिने जिम्मेवारी र लिने जिम्मेवारी। अर्को कुरा आयो निर्णयको कुरा। अब निर्णय म हजुरलाई एउटा सानो कुरा अनुरोध गर्न चाहन्छु। अस्ति राति ट्रान्सफर्मर सहित ट्रान्सफरमा विस्फोट भएर एनसिसी राति 11 बजे पंखा गरम हुन्छ, बाथरुम जाँदा सारा बालबालिका सुत्दैनन्, उसलाई बनाइदिनु पर्यो भन्लाई हामीले भन्यो।
अब बनाउने त बनाउने, तर यसमा घटना भइसक्यो, त्यो भइसक्यो के होला त? त्यति बेला बनाउन लाग्ने कि निर्णय गर्न लाग्ने? त्यसपछि एनसिडी फेर्नुपर्ने हुन्छ, त डाइरेक्ट गर्न एनसिडीलाई फेर त्यसपछि एनसिडी हाम्रो त्यसपछि त्यहाँबाट आयो अनि रातिको कुरा त्यो निप्टायो। अनि त हाम्रो समस्या समाधान गर्नुपर्ने हुन्छ, समस्या समाधान गर्नु। एउटा कुरा के हो, अब तपाईँहरूको माझमा निर्णय गर्ने कुराहरू मौखिक भएको हो, मौखिक भएको छैन। अब यसलाई तपाईँ मान्ने नमान्ने भन्ने सदस्यहरू छन्, उहाँहरूसँग सोध्दा हुन्छ कसरी भयो के गर्ने भन्ने कुराहरू छ। यसमा प्राविधिक पनि छन्, प्राविधिक पनि यही छन्, यसपछि तपाईँहरू सोध्नु सक्नुहुन्छ के भएको के भन्ने कुराहरू उहाँले पनि छ। मैले आफ्नो तर्फबाट जवाब दिएँ, यसलाई सन्तुष्टको रूपमा मेरो भएको मसित भएको कुरा र हामीसित भएको कुरा हामीले तपाईँहरूले स्पष्ट राखिदिएका छौँ। यसलाई तपाईँहरूले समस्या आयो यसलाई समाधान कसरी गर्नु भन्ने रूपमा हजुर सबै बुद्धिजीवी हुनुहुन्छ, यो भन्ने दिँदा हुन्छ। धन्यवाद। र हाम्रा जनप्रतिनिधिहरू छन्, अब उहाँहरूसँग भएको कुरा सोध्न सक्नुहुन्छ। धन्यवाद। हेलो, सम्पूर्ण सदस्यज्यूहरूमा मेरो नमस्कार। यो चन्द्रबहादुर गुरुङको जो 7 लाख क्षतिपूर्ति भन्ने शीर्षक छ, यसमा अब केही अघि भाइहरूले पढेको सुनेर त्यहाँ प्राविधिक भन्ने शब्द पनि जोडिरहँदा म एउटा तपाईँहरूले राखेको कर्मचारी हो। म तपाईँहरूले कर्मचारी के को लागि राख्नु भएको छ, मेरो एउटा यो संस्थासित एउटा सम्झौता के गरिएको छ भने विद्युतको पोलदेखि सर्भिस तारसम्म मात्र हेर्ने मेरो जिम्मा छ। त्यसकारण मलाई चाहिँ यहाँ यो संस्थाका अध्यक्ष र संस्थाका प्रबन्धकज्यूले बेला बेलामा मलाई फोन गरेर के भन्नुभयो भने झाडी सफाई गर्नुपर्ने भयो, यसको लागि मान्छे बनाइदिनु पर्यो भन्ने कुरा उहाँहरूले मौखिक रूपमा फोनमा कुरा राख्नु भएको छ। दुईटैकै मसित अहिले पनि अडियो रेकर्ड मस्त सुरक्षित छ, उहाँहरूले मलाई काम गराएको। त्यसलाई मैले के भनेको छु भने प्रबन्धकजीकोलाई मैले के भनेको छु भने यसको निर्णय भएको कि छैन, पैसा कसले दिने, मैले त मेरो त काम होइन यो काम गरेर बाबत त पैसा लिन्छन् जसले पनि, यसको पैसा कसले दिन्छ भन्दाखेरि प्रबन्धकजीले के भन्नुभएको भने 1500 छुट्याएको छ गए समितिले बसेर 1500 छुट्याएको। मैले भने यतिले त म गर्न सक्दैन, म चाहिँ मान्छे लगाइदिन सक्छु, मान्छे बनाइदिन सक्छु। 3 जना मान्छेले 500 रुपियाँ गाडी लिन्छन्, त्यसको लागि बरु म मान्छेलाई के भन्दाखेरि उहाँहरूले पनि हुन्छ भन्नुभयो। त्यसरी अध्यक्षज्यूले पनि फोन गर्नुभएको छ त्यही अफिसबाट, तर त्यो दिन कोरम नपुगेर उहाँहरूको निर्णय हुन सकेन। तर चाहिँ वहीँभित्र अफिसभित्रबाट मलाई फोन आएको छ, यो चाहिँ काम गरिदिनु पर्यो, मान्छे लगाइदिनु पर्यो भन्दाखेरि मैले त्यो दिन चाहिँ बैठक गएको त्यो घटनाको लगभग 7 दिन अगाडि, 1 हप्ता या 6 दिन अगाडि थियो। उहाँहरूले मलाई त्यसरी ठिक अघिल्लो दिन फेरि मैले एउटा के काम गर्दा या तार काट्छु के काम गर्दा मैले 2000 रुपियाँ पाउनुपर्ने थियो। मैले अध्यक्षज्यूलाई सिग्नेचर गराउँदाखेरि अध्यक्षज्यूले फेरि भन्नुभएको थियो कि त्यो रुखहरू काटिदिनु पर्यो, ठाउँका हाँगाहरू काटिदिनु पर्यो, बसाइ छिटो गरिदिनु पर्यो भनेपछि ठिक छ आज मेरो ठुलो छैन, भोलि मान्छे लगाएर गराइदिन्छु मैले भनेको कुरा। त्यसपछि बिहान पनि मैले उहाँ अब ढुङ्गरी जानु भएको अनि बिहान लगाएर ठिकै छ त आज मेरो ठुलो छ सर आज लगाइदिन्छु काम हुन्छ लगाइदिनु भनिसकेपछि मैले चाहिँ ट्रान्सफर तल्लो 50 केजीको ट्रान्सफर बन्द गरेर भाइहरूलाई उता पठाएको थिएँ। अवश्य उसको ज्ञान अज्ञानता पनि हुनसक्छ, तर ऊ चाहिँ 11 केजीको मेन लाइनमा उसलाई यहाँ ध्यान नभएर होला यो घटना चाहिँ त्यसरी भव्य तत्त्व हिसाबले उसलाई पनि त्यसरी हुन गएको हो। त्यस कारणले मसित मैले त्यहाँको म के हो भने म जुनियर यहाँको कर्मचारी हो, मान्नुहोस् तपाईँहरूले राखेको म कर्मचारी हो, मभन्दा सिनियर मान्छेले भनेपछि मैले काम गर्नुपर्छ। मैले राति बिराती भए पनि मैले गर्नुपर्छ। संस्थाको अध्यक्ष त्यहाँको प्रबन्धक मेरो लागि हाकिम उहाँहरूले काम गराउनु भएको छ। उहाँहरूले भनिसकेपछि मैले चाहिँ मान्छे पठाइदिएको मात्रै हो, मेरो यहाँनिर कुनै पनि म आफ्नो तर्फबाट गल्ती देख्दैन। मलाई काम गराएको मलाई चाहिँ मेरो नाममा निर्णय पनि भएको छैन। मैले भने निर्णय भएको छ कि छैन त भन्दाखेरि निर्णय भएको छ भन्नुभएको छ। फेरि मलाई पनि ठिकै आएको छ। त्यहाँ उहाँहरूले के भन्नुभएको छ भने निर्णय भएको छ 1500 दिने। मैले फेरि यति पनि भनेको थिएँ यतिमा त सक्दैन, यत्रो गाउँघरि काट्नु छ, कमसेकम 3-4 हजार रुपियाँ हुनुपर्छ, एक दिनमा सकिँदैन भन्दाखेरि उहाँहरूले के भन्नुभएको छ नै ठिक छ अब यतिमा गरिदिनु पर्यो आफ्नो गाउँठाउँ कुरा हो। मैले त्यसो म चाहिँ सबै टाइम दिन सक्दैन, मैले चाहिँ बन्द गरेर चाहिँ मान्छे चाहिँ लगाइदिन सक्छु भनेपछि हुन्छ मान्छे लगाइदिनु भनेपछि मैले चाहिँ मान्छे लगाइदिएको हो। यो कुरा साँचो हो होइन। त्यस कारण समितिका मान्छेले मलाई काम गराइदिए मान्छे लगाइदिए भनेर मैले मान्छे लगाएको साँचो हो। यो भन्दै म बिदा हुन्छु। जस्तो हुन्छ
समितिको सदस्य त होइन, यहाँ स्थानीय सरकार वडा प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो भन्ने कुरा आएको हुँदा त्यो भव्यतव्य भएको घटनामा म लगायत वडा अध्यक्षज्यू र हामी जनप्रतिनिधिहरू पनि सम्मिलित थियौँ। यो घटना यस्तो घटना भयो कि नहुनुपर्ने घटना, जो कि हामीले सोच्नै नसक्ने र नहुनुपर्ने घटना भयो। यो घटनाप्रति सर्वप्रथम त म लगायत हामी सबै दुखित छौँ जस्तो मलाई लाग्छ, किनकि हामीले एकजना कविराम गुरुङको मात्रै छोरा नभएर सिङ्गो वडा नम्बर 3 वासीको एउटा होनार युवा र छोरा गुमाएका छौँ। यो प्रति हामी सबै दुखित छौँ, दुखित हुनु पनि पर्छ, किनकि उसले आफ्नो लागि मात्रै नभएर एउटा सेवाको लागि पनि काम गरेको हुनसक्छ। आफूसित क्षमता र आफूले सक्ने जति काम गर्छु भन्ने उद्देश्यका साथ गरे होला। अब यहाँहरूले संस्थाले कसले गरायो, के गरायो भन्ने कुरा उहाँहरूले राखिसक्नुभयो, मैले कतिले जान्न, किनकि आफूले सक्ने काम र यो विद्युत कुरा म पनि केही वर्ष यो विद्युत शिवशक्ति ग्रामीण विद्युत सहकारी संस्थामा रहेर काम गरेको हुँदा हामीले यो दसैँ बित्दै यो बर्खाको याममा झाडी सफाइ गर्ने गरेको थियौँ, किनकि यो अलिकति 3 नम्बर वडामा ज्यादा जङ्गलहरू भएको हुँदा त्यससँग यो तार सटेपछि त्यहाँबाट त्यो विद्युत करेन्ट बगेर अन्य घटनाहरू पनि घट्न सक्ने भएको हुँदा त्यो समितिको निर्णय या अध्यक्ष अथवा कर्मचारीहरूले काम गराउनुभयो, काम गराउनु पनि पर्थ्यो। त्यो काममा भव्यतव्य भई अब एउटा घटना हुन गयो। त्यो घटना भइसकेपछि अब हामीले पुलिसलाई क्षतिपूर्ति पनि उपलब्ध गराउनु पर्ने र एउटा संस्थालाई पनि बचाउनु पर्ने त हो। यो संस्था कुनै 5-7 जना समितिको मात्रै नभएर सिङ्गो 883 जनाको संस्था भएको हुँदा सिएम सदस्यहरू 883 जनाको 783 भएको हुँदा उहाँहरूको थोरै रकमबाट यो जम्मा भएको रकम हामीले अब तत्काल एउटा पोस्टमार्टम गर्नुपर्ने र लास पनि अब सम्बन्धित पीडित पक्षले नउठाएको अवस्थामा तत्काल अब भेलासेला बोलाउनु पर्थ्यो। उहाँले लेख्नु भएको त्यो स्वाभाविक भेला बोलाउनु पर्थ्यो, निर्णय गरेर जानु पर्थ्यो। त्यति बेला भव्यतव्य भइसकेपछि अब के गर्ने त समस्याको समाधानको उपाय त निकाल्नु पर्यो। अब कसैले 2-4 जनाले आफ्नो व्यक्तिगत स्वार्थका लागि अथवा व्यक्तिगत कामका लागि कुनै व्यक्तिलाई प्रयोजन गरेर घटना घटेको भए त्यतापट्टि पनि जान सकिन्थ्यो, तर सम्पूर्ण संस्थाको हित हामी के 783 जनाले पठाएको एउटा सञ्चालक समितिले काम गराउँदा संस्थाकै हितका लागि काम गराउँदा भएको घटना हुँदा हामीले अब त्यो तत्कालको समस्या समाधानको लागि प्रति साधारण सभामा निर्णय हुने गरी त्यो निर्णय आज पनि पास गर्न सकिन्छ। यहाँहरूको हितमा यहाँहरूले हृदयमा एकदम मनन गरेर सोच्न सक्नुहुनेछ, किनकि 783 जना त्यो 5 जनाले कसरी तिर्ने र 783 जनाले तिर्ने कि नतिर्ने त्यो पीडित मान्छेले क्षतिपूर्ति पाउनु पनि त थियो कि थिएन भन्ने कुरामा अब उहाँ त्यसो भएर त्यो 783 जनाको सम्पत्ति नै एकीकृत भएर त्यो संस्थामा भएको हुँदा यो जस्तै अघि भर्खरै कसले निकालिरहेको थियो 783 भागा अनि 7 लाख भागा 783 हाल्दाखेरि प्रति व्यक्ति कति भयो 893 रुपियाँ पर्यो। अब 800 भनौँ समथिङ 900 हामीले एउटा बच्चा गुमाउँदा एउटा पीडित परिवारलाई प्रत्येक घरबाट 900 रुपियाँ तिरेका छौँ। 793 95 भन्ने 900 त्यसकारण त्यसको बारेमा यहाँहरू सबैले हामीले त्यति बेला भव्यतव्यको अवस्थामा निर्णय गऱ्यौँ र एउटा उहाँलाई क्षतिपूर्ति उपलब्ध गराएर आज यो सभामा नै यो कुराको निर्णय हुने थियो। यहाँहरूले आफ्नो हृदयलाई साथी राखेर यहाँहरूले सोच्नुपर्ने छ कि या त्यो पीडित या 8-9 जना अथवा 4-5 जना यी व्यक्तिले 7-8 लाख तिर्दा ठिक होला या हामी संस्थाको हितको लागि काम गरेर त्यो संस्थालाई हामीले जिम्मेवार दिएको 9जनालाई जिम्मेवार दियो नि त। तपाईँले यो संस्था बनाउनु, संस्थामा हुने घाटा फाइदा नगरिकन फाइदा गर्ने होला, तर अब भइपरि आउने विभिन्न किसिमका समस्या समाधानका लागि उहाँहरूले अगाडि लाग्नुहोस्, हामी पछाडि यहाँलाई सहयोग दिन्छौँ भन्दै हामीले उहाँहरूलाई समिति गठन गरेको हो। त्यस कारण यहाँले
लाई साथी राखेर यो निर्णय अझै सभाबाट गर्दा पनि फरक पर्दैन। हिजो बिचमा अब विभिन्न किसिमका केसमा कोरोना भाइरस अहिले पनि छ, अहिले पनि यसरी जमघट गरेर भिडभाड गरेर बस्ने अवस्था होइन। तर पनि हामीले यो एउटा जटिल परिस्थितिका साथ बसिरहेको छौँ। त्यसकारण यो निर्णय गर्ने यहाँहरूको जिम्मा हो। यो हामीले हिजो जब एउटा तत्कालको समस्या समाधानको लागि मात्रै गरे हो, त्यो भएर आजको यो भेलाले यो निर्णय गर्दैछ भन्ने कुराहरू राख्दै यहाँबाट भाइ जसले गरे उसले तिर्नु पर्यो। मान्छे किट्टी कुटेर कमाइरहेको छ, गाउँ बन्देर गाउँको भनेको यहाँको सबैले भन्नु हजुर के तिरो नपर्नु। सम्पूर्ण चार सदस्यहरू तपाईँहरूले यो फोनभित्रको कुनै पनि कुराहरूको माग गर्न पाउने अधिकार छ। तपाईँहरू मध्येबाट जो पल्लो चाहनुहुन्छ त्यो अगाडि आएर आफ्ना आफ्ना कुराहरू राखिदिन अनुरोध गर्दछौँ। र कुनै पनि कुराको विरोध गर्ने पनि एउटा सीमा हुन्छ र तपाईँहरूले पनि त्यही अनुसार विरोधै गर्ने हो र खोजेको कुराहरू खोज्नु पनि पर्छ। र समितिबाट तपाईँहरूले आफूले सोधेको प्रश्नको जवाब राम्रोसँग मिल्यो भने सबै साथीहरू शान्त हुने हो। त्यस कारणले गर्दा यता क्षेत्रबाट हल्ला नगरी यहाँ एक जना आएर यसको विरोध गर्न सकिन्छ। सहकारी संस्थाको तेह्र वार्षिक साधारण सभामा उपस्थित सम्पूर्ण लगायत सम्पूर्ण नेतासिंह कर्मका अतिथि विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू र संस्थाका विभिन्न संस्थागत रूपमा प्रतिनिधित्व गर्नुहुने संस्थाका प्रतिनिधिहरू, यो शिवशक्ति ग्रामीण विद्युत सहकारी संस्था 2065 सालमा स्थापना भइसकेपछि आज चाहिँ 13 वर्ष यसले पार गरिसकेको छ। 13 वर्षमा पार गर्दासम्म संस्थाको स्थिति हामीले अघि पनि आर्थिक प्रतिवेदनलाई सुन्यौँ। गत वर्षमै 35,383 रुपियाँ संस्था चाहिँ घाटामा गएको स्थिति र अहिले आएर त्यस पछाडि यो घटना भइसके पछाडि संस्था झन्डै 7,14,000 भन्दा बढी चाहिँ त्यो घाटामा अथवा नोक्सानको स्थितिमा छ। त्यसकारणले म यो विशेष आग्रह छ आजको यो जातीय साधारण सभामाथिको कुरा राख्न चाहन्छु भने यो संस्था एउटा सहकारी संस्था भएका कारणले गर्दाखेरि यसमा चाहिँ सहकारी संस्थामा भएका कहिले पनि एउटा चाहिँ ढङ्गा कक्षाबाट निवेदन आएको थियो। हालसम्म 783 जना उम्मेदवारहरूको हक अधिकारलाई लिखेर एकदमै ढङ्गबाट भएको निर्णयमा निवेदन पूर्वकमा असमर्थन छ। यो कुरा हुँदै गर्दाखेरि जति बेला यो 2076 औषध 14 गते घटना भयो त्यस पछाडि पनि यो एक खालको संख्या भइसके पछाडि पनि मैले केही साथीहरूलाई त्यहाँ जसलाई हाम्रो यहाँकै यी संस्थाका जिम्मेवार मान्छेहरूलाई मैले प्रश्न गरेको थियो, सोधेको थियो तपाईँहरूले एकपट्टि ढङ्गले कसरी सम्बन्धी गर्नुभएको छ, संस्थाको यत्रो रुपियाँ चाहिँ लाखौँ रुपियाँ क्षति भइरहेको छ, तपाईँहरू सीमित मान्छेहरू मात्रै बसेर एउटा वसन्त मुरारीमा बसेर यो किन यसरी सम्बन्ध भयो भनेर मैले प्रश्न गर्दाखेरि उहाँले के भन्नुभएको छ तपाईँकै काङ्ग्रेसका साथीहरूको त्यहाँ सम्मति छ भनेर भनियो। तर मैले चाहिँ पार्टीगत रूपमा काङ्ग्रेसको त्यहाँ सम्मति छ, नेकपाको सम्मति छ अथवा कुनै अर्को पार्टीको सम्मति छ छैन भनेर मैले सोधेको थिएन। त्यो भन्दाखेरि मैले भने काङ्ग्रेसको को साथीको सम्मति छ त्यहाँ भन्दाखेरि अहिले टेकनाथ जोशीको छ। तर मैले त्यहाँ हेर्दाखेरि टेकनाथ जोशीको हस्ताक्षर सम्मति देखेन। त्यसकारण यस्तो विषयमा, यस्तो गहन र जटिल खालको विषयमा
कम्तीमा यहाँको बुद्धिजीवी समाजसेवी राजनीतिक दलका नेतृत्व गर्ने मान्छेहरूलाई सबैले राखेर त्यो कसरी जाने त्यस खालको विषयमा भनेर सोच्नु पर्छ कि पर्दैन? संस्थाहरूको समग्र उपभोक्ताको राय लिनु पर्छ कि पर्दैन? त्यसकारण यो एकपक्षीय ढङ्गबाट भएको निर्णय मलाई आभास भएको छ र यो कुरामा मेरो पनि आपत्ति छ। र अर्को कुरा, संस्थाको 7 लाख रुपियाँ नोक्सानी भइरहेको छ, संस्था जिरोको स्थितिमा छ। भोलि जस्तो अघि पनि अध्यक्षजीले कुरा उठाउनु भयो, एउटा 20,000 को एमसिबी नोक्सान हुँदाखेरि त्यो खरिद गर्दाखेरि चाहिँ रुपियाँ भएर पुगेन। भोलि चाहिँ ट्रान्सफरमै उड्यो भने के हुन्छ? गाउँ नै फेरि अन्धकार हुन्छ। नेतृत्व गर्ने मान्छेले नेतृत्व बल गर्न सक्नुपर्छ र संस्थालाई सही दिनले हाल्न सक्नुपर्छ। उहाँ अध्यक्ष, संस्थाको अध्यक्ष हुने बेलामा हुन त उहाँले आफ्नो कार्यकालमा केही राम्रो काम पनि गर्नुभयो होला, राम्रो काम उहाँले गर्नु भएको छैन भन्ने पनि होइन, धेरै कामहरू राम्रो पनि गर्नुभएको छ। जस्तै संस्थाको विद्युत महसुल चाहिँ युनिट घटाएर कम सस्तो दरमा उपभोक्तालाई सेवा दिनुभयो। त्यस्तै यो चाहिँ एउटा विद्युत प्राधिकरणमा गएर उहाँको टोली चाहिँ गएर एउटा अनुदान ल्याएर यत्रो लाइन विस्तार पनि गर्नुभयो। केही कामहरू राम्रो पनि गर्नुभएको छ। तर राम्रो काम सँगसँगै यत्रो खालको यो जटिल अवस्था, यस्तो गम्भीर खालको घटना हुँदाखेरि आखिर एउटा साधारण सभा अथवा सञ्चालन समितिको बैठक किन राखिएन? यो घटना भए पछाडि त राख्न सकिँदैन, तत्कालको स्थितिमा राख्न सकिएन। त्यो कुरा हामी मान्छौँ, तत्कालको स्थितिमा राख्न सकिएन। भविष्यको भयो, विभिन्न खालको समस्याहरू आयो। तर त्यस पछाडि यो जुन खालको समस्या भए पछाडि अहिलेसम्म यो साधारण सभा पछाडि किन नपठाइयो? किन यहाँसम्म यो स्थिति पुग्यो? त्यसकारण यो कुरामा हाम्रो पनि गम्भीर आपत्ति छ। एकलौटे ढङ्गबाट गएको कहिले पनि हेर्नुहोस्, यो हाइवे प्रतिवेदनमा उहाँले आफैले भन्नुभयो एकजना अध्यक्ष र अडिटरको मात्र हस्ताक्षर छ, लेखा समिति यस्तो छैन, कसैको पनि पदाधिकारी चाहिँ को छैन यहाँ। अनि यस्तो अवस्थामा यो अडिट हुन नसक्ने कुरा म यहाँ बिर्न चाहन्छु। धन्यवाद। सम्पूर्ण उपस्थित साथीहरूलाई नमस्कार। आउनु पनि पर्छ, नआउने भन्ने होइन, आउनु पर्छ होइन, नगुमाएर हुँदैन। तर साथीहरूले यो बिचमा जो राजनीति गर्दै हुनुहुन्छ नि, यो गलत कुरा। हामी एउटा अनि साथीहरूको राजनीति कसरी अगाडि बढाउनु? हिजो अध्यक्ष नवराजीको माताको कुरा आयो, उहाँले अहिले पनि आयो कुरा, उहाँले राम्रो काम पनि गर्नुभयो। राम्रो पनि केही नराम्रो पनि हुन्छ होइन, मान्छेलाई एउटा मौका दिनुपर्छ। मौका दिएपछि राम्रो हुन्छ, नराम्रो हुन्छ। त्यतिको परिस्थिति मान्छे खराब कहिले हुने, त्यो परिस्थितिले मान्छेलाई खराब गर्छ, त्यो मान्छेलाई परिस्थितिले खराब गर्छ। त्यो परिस्थितिको समयमा त्यस्तो टाइम कसैको छोरा मरेको अथवा मेरो पनि छोरा होला, मेरो छोरा मरेको मलाई पनि कस्तो होला त होइन? तपाईँ हाम्रो सबै उस छोरै होला, कोही पनि मऱ्यो होला। तर यसलाई आपत्तिमा यही हिसाबमा है, मेरो व्यक्तिगत सोच हो, साथीहरू नराम्रो मान्नु हुँदैन। तर के हुन्छ भने कसै पनि त्यसलाई मलमपट्टि कस्तो काम हुन्छ, उसका आँखाको आँसु कसरी एउटा सुत्ने छ भन्ने विषयमा राजनीति नगरिकन हाम्रो समाजलाई कसरी पाउँछ? हामी यो ठाउँमा छौँ, हामी किन पछाडि परेका छौँ होइन? यो विषयमा समय त्यसलाई समस्यालाई हल गर्नु तपाईँहरूको हातमा छ होइन। अहिले 5 लाख कतिमा एउटा घाटामा दिन सक्छ, त्यसलाई कसरी अगाडि बढाउनु है? त्यो विषयमा हामी गहन सम्पर्क अगाडि बढौँ होइन। उहाँहरूको एउटा सहकार्यले हामी अगाडि बढाएर उहाँको कमजोर छ भने त्यसलाई पनि सुधारेर हिसाबमा राजनीति गर्ने निर्णय गर्ने अधिकार छैन अथवा यो आवासलाई बनाउने मेरो व्यक्तिगत तर्फबाट मलाई के लाग्छ भने त्यतिखेरको परिस्थिति अनुसार यो पनि काम भएको छ, यो राम्रो काम भएको छ।
धन्यवाद छ। सबैले आफ्नो विचारहरू राखेर जाँदै हुनुहुन्छ। कुनै पनि कुरा राम्रोको पछाडि नराम्रो हुन्छ। त्यही कुराहरूको विवाद गरेपछि मात्रै छलफल गरेपछि मात्रै त्यसको सोल्युसन निक्लिन्छ। जुन छलफल हुनुपर्ने आवश्यक थियो त्यो छलफल आज हुँदैछ र यसमा सम्पूर्ण शेयर सदस्यहरूले एउटा व्यक्तिको विरोध गर्नुभएको छैन। यो एउटा सिस्टमको विरोध गरिरहनु भएको छ, एउटा सिस्टमलाई खोजी गरिराख्नु भएको छ भन्ने हामीलाई लागिरहेको छ। यसमा यो समस्या आयो, यो समस्यामा अब त्यति बेला अहिले पनि कुरा हुँदैछ। अध्यक्षज्यूहरूले यहाँको वडा सरकारलाई लाग्यो, यहाँको जान्यमान्य व्यक्तिहरूलाई राखेर यो निर्णय गरेको हो, बाध्यताको रूपमा यो निर्णय गर्यौँ भनेर भन्दै हुनुहुन्छ। उहाँले त्यो कुराहरू आफ्नो प्रश्न राख्नु भएको छ। अब यो कुरालाई यही अडान राख्ने या यो सोल्युसनमा जाने, कसरी यसलाई अगाडि बढाउने, अझै पनि युवा नेत्री साथीहरूले अब फेरि पनि यसको बारेमा केही कुरा बुझ्न र जिज्ञासा राख्न चाहनुहुन्छ भने अझै पनि राख्न सक्नुहुनेछ भन्दै यसको राखिदिनु आफ्नो विचार राखिदिनु। धन्यवाद। यहाँ उपस्थितिलाई म लामो क्रममा गरेर म सम्पूर्ण उपस्थिति सदस्यज्यूहरूमा विचार गर्दछु र म केही मनमा लागेका कुराहरू भन्न चाहन्छु। र हामीहरू यहाँ सम्पूर्ण शेयर सदस्यहरू उपस्थित भएका छौँ र हाम्रा वडा सदस्यज्यूहरूले, वडा अध्यक्षज्यूहरूले पनि भनिसक्नु भयो त्यसको भित्र हामी पनि सहमति थियौँ भनेर। र जसलाई निर्णय हुँदाखेरिमा जो 7 लाखको बारेमा र त्यहाँ नोक्सान हुने बेला त सहमति भएर नोक्सान त गर्न सकियो। अनि अहिलेसम्म हाम्रो ट्रान्समिटर उडेर जान लागेको छ। हामीहरू धरापमा छौँ, जो कि हामी त्यहाँ नजिकै बसेका हुनाले अहिले हिजो बिहान भनिन्छ यहाँ चुहावट हुँदैछ, यहाँ बिजुली चुहावट हुँदैछ। मैले त देख्छु पैसा चुहावट भएको, प्रत्येक ठाउँबाट पैसा चुहावट हुन्छ, पसिनाहरू पकाएर त्यो चुहावट हुँदैछ। के भन्नुहुन्छ भनेपछि त्यो ट्रान्समिटर बनाउनेको मल्ल हो कि को म त चिन्दैन, त्यहाँ कसले ठेक्का लगेको हको तार दिएर हरेक ट्याक्सेर यहाँ ल्याएर 21,000-22,000को बिल बनाएर यहाँ आएर पैसा लगेर जान्छ। अनि त्यहाँबाट पैसा चुहावट हुँदा बिजुली चुहावट भएको छैन, पैसा चुहावट भएको। अनि प्रतिनिधिहरूले भन्दै हुनुहुन्छ कि प्रतिनिधिहरू हाम्रो सरकार भनेर भन्नुहुन्छ, हुने पनि उहाँहरूको सरकार हो, उहाँहरूको सरकार हो। तर उहाँहरूको सरकारले अघि पछि हाम्रो सरकार हो भन्ने, अनि हाम्रो सरकारले त्यो हाम्रो पुँजीबाट पैसा एउटा पीडितलाई दिनु भन्नुभयो, पीडितलाई दिनै पर्छ, दिनु भन्नुभयो। अनि त्यहाँ पुँजी हाल्नु पर्छ कि गर्दैन प्रत्येक वर्ष? अहिले कति योजनाबाट त्यहाँ हालियो त? विकास गरेको होला त ठिकै छ। इमर्जेन्सी त झोलिएन, ट्रान्समिटर उड्यो भनेपछि पुरा गाउँ अन्धकार हुन्छ। त्यसैले अहिले 10 लाख रुपियाँ त्यहाँ हालिदिएको हुन्थ्यो, 10 लाख रुपियाँ त्यहाँ हाल्छौँ, वडा सरकारले 10 लाख रुपियाँ त्यहाँ हाल्छौँ। साधारण सभा हामी पास गर्छौँ, 7 लाख रुपियाँ त्यसलाई दिनुपर्छ। अनि हामीलाई घाटा पार्नु भएन, त्यो सरकारले हाम्रो यहाँ बिजुलीमा हाल्छौँ। हामी भोलि बिहान ट्रान्समिटर उडेको बेला हामीलाई त्यो धरामा हामी नपरे, वडा सरकारले 10 लाख हालिदिन्छ भने हामी पास गरिदिन्छौँ, हामी पास गर्न नगयौँ। त्यो हाल्ने बेला विद्युतमा कुनै वर्ष पनि विद्युतमा 2 रुपियाँ हालेको छैन भनेपछि हामी त्यसमा मान्नेवाला छैनौँ। हाल्नुपर्छ, वडा सरकारले जिम्मेवारी लिनुपर्छ भनेपछि हाम्रो साधारण सभा पास हुन्छ। म मेरो भनाइ यही नै हो। म शिवशक्ति ग्रामीण विद्युत सहकारी संस्था लिमिटेडमा थाल्नुभएका सम्पूर्ण उपभोक्ता महानुभावहरूलाई पितामित नमस्कार। आज साधारण सभा थाल्नुहुने सभापतिज्यू, विष्टज्यू, यसमा थाल्नुभएका समाजसेवी लगायत सम्पूर्ण अतिथिहरूलाई
पुनः पनि नमस्कार गर्न चाहन्छु। आज यस साधारण सभा विशेष चर्चाको विषयवस्तु भनेको 7 लाखको विषयवस्तु छ, जसमा हाम्रो भाइ बलबहादुर सायद बित्नु भएको छ। उहाँको लागि एकदमै दुःख आभार प्रकट गर्न चाहन्छु हामीहरू। र हाम्रो यस विद्युत सहकारी संस्था लिमिटेडले अहिलेको वर्तमानका काममा चाहिँ अहिलेको व्यवस्थामा चाहिँ एकदमै राम्रो भूमिका खेलिदिनु भएको छ। उहाँहरूले 8 युनिटलाई घटाएर 5मा ल्याएर अहिले हामीलाई एकदमै सहज वातावरण सिर्जना गर्नुभएको छ। उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अहिले जुन बिचमा आएर जुन घटना भयो त्यो घटनाको अवस्थामा पहिला घटना हुने बित्तिकै त साधारण सभा बनाउन सकिन्थेन होला, तपाईँले हामीलाई सबैलाई थाहा नै छ। तर त्यो साधारण सभा राख्नुभन्दा पहिला विचार गर्नु पर्यो। उहाँको प्राथमिक उपचारको लागि कहाँ लिनुपर्ने त्यो ठाउँमा लिएर उपचार गर्नुपर्ने थियो र उपचार गरेर निष्कर्ष चाहिँ केही आयो भने त के त्यो मान्छे बाँच्यो या मऱ्यो भन्ने त अवश्य डक्टरले दिन्छ। या भाइले भन्नु भाइ मरेर गइसकेपछि अब समस्या आइपऱ्यो नि त हामीलाई। समस्या आइपऱ्यो तपाईँले सञ्चालक समितिले के सोच्नुपर्ने थियो भन्दा समस्या आइपऱ्यो। अब यो समस्यालाई टार्नको लागि यहाँका प्रतिनिधि, यहाँका बुद्धिजीवी, यहाँका समाजसेवीलाई मात्र राखेर निर्णय गर्नुपर्ने उचित होइन। यो उचित होइन। यहाँका समाजसेवी, यहाँका सानो बुझेर मात्र बचाएर यो समस्या समाधान हुने हो भने हामी म कतिको लागि हामी किन लागि मात्र हो यो कुरा दिनु पर्ने छ हामीले। त्यस कारणले अब हामी अलिकति के सुझाव दिन चाहन्छौँ भने हाम्रो सञ्चालक समितिलाई तपाईँहरूले केही दिन बितेको 1-2 दिनभित्र 2-4 दिनपछि आकस्मिक साधारण सभा बोलाएर एउटा सल्लाह गर्नु पाए सायद सबै जम्मा नभए पनि कतिपय मान्छे जम्मा हुन्थे। उहाँहरू बिचमा समस्यालाई हामी दर्शाउने थियौँ। बाहिर केही निष्कर्ष हामी अवश्य निकाल्ने थियौँ, हो कि नै? हामीलाई थाहा छ हाम्रो काम गर्दाखेरि हाम्रो सेवा गर्ने क्रममा या हाम्रो सञ्चालक समितिको हो या हाम्रो आदरणीय प्राविधिकको गल्ती हो, कतिको गल्तीले गर्दा यो घटना भएको नै हो। यो हामीलाई सबैलाई थाहा छ। तर यो घटना घटिसकेपछि आकस्मिक साधारण सभा बोलाएर सबैको राहत लिनुपर्ने ठिक छ। के न के त निष्कर्ष निकालेको थियौँ त। यस्तो लाग्ने थियो कि उहाँहरूले एउटा घटना घट्यो हामीलाई पनि समावेश गर्नुको ठिक छ। यो घटना हाम्रो घटना हो। एउटा गैर भाइ मात्रै बिताएन कि यहाँका युवाहरू सबै साथीहरू एकदमै दुःखको अवस्था आइपऱ्यो भनेर के न के बुझिन्थ्यो। आजसम्म त्यो कुरा किन सुन्दै भएन? निर्णय गरेर एकैचोटि निर्णय गरेर केही मान्छेलाई मात्र बसाएर निर्णय गरेर मान्ने हुने अवस्था हो। हामीहरू यसमा आपत्ति जनाएका छौँ र आगामी दिनमा यो सही निर्णय भएन। जो दोषी हो जसको गलत गरेर एकदमै जसको गलत गरेर उसले यस्तो भरपाई गरेन भने हामी हाम्रो संस्थालाई दिनेवाला छैनौँ। हामी यहाँका उपभोक्ता हौँ, हामीले बोल्ने अधिकार छ। यति भन्दै यहाँबाट विदा गर्न चाहन्छु। हस्त नमस्ते। धन्यवाद छ तपाईँको पछि शुभकामना सुरुमा पहिला जस्तो छ। यहाँ उपस्थित सम्पूर्ण ग्राहक संस्थाको ग्राहक नमस्कार छ। र त्यो घटना जुन घटना घट्यो मलाई त्यो दिन मात्र जानकारी हुन्छ कि यहाँ घटना घट्यो भने म पनि केही वर्ष 14-15 महिना म विद्युत सहकारी संस्था यसै संस्थामा भाषा गएको जो कि नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणले लाइन काट्ने अवस्थामा मेरो टाउकोमा आएको थियो कि तपाईँ जस्तो जन्मिने रोडबाट हिँडिरहेको थिएँ। मलाई बोलाएर जस्तो बनायो, मलाई हालियो होइन। मैले 12-14 महिना मैले त्यो संस्थामा काम गरेँ। संस्थामा काम गरेर त्यसपछि मेरो कार्यकाल सिद्धियो। तर मैले अर्काको कार्यकालमा मैले कार्यकाल गरेर 12-14 महिनाभित्र नै 2 वर्ष पुरा पुग्यो। फेरि म मेरो सत्तामा सदस्य आउनुभयो र काम उहाँले पहिले भनिसक्नु भएको छ अध्यक्षज्यूले कि हाम्रो निर्णय भएको छैन। मौखिक कुराहरू 10-11 वर्ष भइसक्यो विद्युत हाम्रो वार्ड नम्बर 3 मा आएको र यी कुराहरू जति पनि सायद यसमा होलाम भित्र पुरानो म्यारेटिङमा के होला भने यो काम गरिने छ भनेर जुन एउटै निर्णयलाई बारम्बार गर्न सायद
पर्दैन होला। एकचोटि निर्णय गरिसकेपछि त्यही निर्णय उल्टाएर रिटर्न गर्न पर्दैन होला होइन। तर घटना घटिसकेपछि हामीले त्यो निर्णय किन गरेन भन्ने अन्दाज भयो र जुन चाहिँ घटना घट्यो अध्यक्षज्यू धनगढी र मैले त के भनेको छु भने अघिल्लो यो 74-75 जुन साधारण सभा थियो त्यो साधारण सभामा हामी अब एउटा ठाउँ आइसकेपछि वर्षमा 42-43 हजार रुपियाँ किन तिर्न त्यो सेवा प्रदायक यहाँ आएर काम गर्दैन भने साधारण सभाबाट निर्णय गरेर त्यो सेवा प्रदायकलाई हटाइदियो होइन। त्यो सेवा प्रदायकले आएर काम दिँदैन, कामै गर्दैन भने किन दिने भनिसकेपछि भाइ भेषराज त्यो साधारण सभामा हुनुहुन्थेन, उहाँ चाहिँ पहाड जानुभएको थियो। अब उहाँ नजाएको अवस्थामा उहाँलाई तुरुन्तै हटाउन चाहिँ मिल्दैन भन्ने कुराहरू आयो। आइसकेपछि अब त्यो सेवा प्रदायक जुन केन्द्र मण्डलजी हुनुहुन्छ हाम्रो यहाँको ठेकेदार, उहाँको बिचमा के सम्झौता निर्णय भएको छ भने पनि भेषराजले हामीलाई निर्णय देखाउनु पऱ्यो दुईटाको बिचमा। त्यो निर्णय देखाउनु पऱ्यो भने जुन वर्षमा लिने सेवा प्रदायकले लिने एउटा रकम छ त्यो रकमको कति % भाइ भेषराजले पाएको छ। यो भनेको त त्यो घटनास्थलमा जोडिने कुरा रह्यो। भोलि लाइसेन्सवाला सेवा प्रदायक छ भने शेषराज मल्लले काम गर्दाखेरि 3-4 जना करेन्ट लागेर मरिसक्यो, उसले बिमा भरिदिएको छ। नेपाल विद्युत प्राधिकरणले बिमा भरिदिने बिमाले उनीहरूले रकम पाएका छन्। सायद यो सिस्टम हामीलाई यो लागू गर्नुपर्छ। मैले सायद हामी अहिले भन्छ नि सानो नराम्रो काम सानो अलिकति टुटिया भयो, एउटा कमजोरी भयो, एउटा मान्छे मऱ्यो भने जुन दिन घटनामा लाइन काटियो यहाँ मान्छे कराएका छन्। लाइन किन काट्यो मलाई गर्नुभयो। म बारीमा पानी चलाइरहेको थिएँ, किन काट्यो मेरो नील बन्द भयो, किन काट्यो लाइन। मलाई हामी यस्ता कुराहरू राम्रोको त्यो प्रशंसा गर्न जान्दैनको नराम्रो सानो छ भने त्यसलाई एउटा समुन्दर बनाइदिन्छ। कमजोरी भयो पक्का पनि यसलाई हाम्रै पछि कमजोरी भएको छ, स्वीकार गरिसक्नु भएको छ। र हाम्रो हिजोले भनिसक्नुभयो उहाँ सरकारले 10 लाख रुपियाँ हालिदिनु पर्यो भन्ने कुरा आएको छ। तर ठिक भोलि पनि उहाँ सरकारले अब गल्ती होला हाल्देला, पर्सि पनि उहाँ सरकारले हाल्देला, त्यसलाई पनि हामीले बुझ्नु जरुरी छ। यो तत्कालीन बिचको जुन यो बाटो चिज भयो नि, चिज हुने अवस्थामा सायद हामी त्यो बिचमा बसेका केही मान्छेहरू अहिले मञ्चमा पनि बसेका छौँ है, मञ्चमा पनि बसेका छौँ। यो जुन 60 लाख बराबरको एउटा चिज आएको छ, चिज परेको छ, यो हामी हाम्रो वडा नम्बर 3भित्र पनि यसो स्वतन्त्र साधन भएका मान्छे छन् कि त्यो काम गर्न सक्ने उहाँलाई दिएर 5 लाख रुपियाँ बराबर उहाँले सहज तरिकाले त्यो विद्युतमा हालिदिएपछि सायद 2 लाख रुपियाँ मात्र पर्ने हो सहकारी संस्थाले। यो सिस्टममा जाँदा कस्तो होला भनेर हामी वडा अध्यक्षको निवासमै बसेर छलफलमा पनि बसेका छौँ। सायद यो विश्व सहकारी संस्था मान्छे आज अधारोमा छन्, ती मान्छेहरूले अझ लाइन बत्ती के भन्ने थाहा छैन, हामीले पाइसकेका छौँ र यसलाई कसरी बचाउने। अब त्यो आयो समस्यालाई समाधान कसरी गर्ने बाटो जानुपर्छ। अहिले भर्खरै युवा साथीहरूले यहाँ कराएकोले उहाँहरूले दर्शक सही कुरा गर्नुभएको छ। सिस्टममा जान हामी तयार छौँ, तर त्यहाँ सिस्टममा गएन, आपतकालीन भयो। त्यो मिटिङमा म पनि थिएँ, मेरो पनि हस्ताक्षर छ। त्यो जुन निर्णयको भागीदार म पनि छु, उहाँ एउटा अध्यक्ष मात्र हुनुहुन्न। अब केही साथीहरूले यसमा बसेर सिग्नेचर होला, तर केही 6-7 जनाको मात्र त्यहाँ हस्ताक्षर छ। ठिक छ, हामी सबैले एउटा अन्य बच्चा गुमाएका छौँ, युवा गुमाएका छौँ। त्यो युवाको आफन्तले क्षतिपूर्ति पाइसक्यो भने यो संस्थाले पनि क्षतिपूर्ति कसरी पाउने
यो संस्थालाई हामीले कसरी बचाउने, यी कुराहरूमा छलफल नगरौँ, एक अर्काको विरोध नगरौँ, हामी संस्थालाई बचाउँ। सायद यसै संस्थाभित्र बस्ने केही मान्छेहरूबाट कम्ती कमजोरी भएको छ भने तिनलाई पनि एक किसिमको कारवाही गरौँ, कारवाहीको दायरामा ल्याउँ होइन। नीति र नियममा लाग्यो, नीति र नियममा लागि नीति र नियम लागू गरेर त्यो काम सम्पन्न गरौँ। र आजको जुन यो विशेष यो वार्षिक खजाना सभा छ यसमा पनि केही कुरा हेर्नुहोस्, मैले एउटा कमजोरी पाएको छु। 21,00,000 रुपियाँ जुन यो लाइन काट्ने समयमा हामीले सेवा प्रदायकलाई दिएका छौँ। अनि वर्षको 42,000 हामी किन दिन्छौँ, तपाईँहरूले ध्यान दिनु। यो खरासर हामी देशराजलाई नियुक्ति गऱ्यौँ, देशराज भाइ तिमी यो हत्या गरेर आफ्नो ट्यान नम्बर लगेर आऊ, यो यहाँको भए गएको समस्यालाई समाधान गर, त्यो थोपटिया बसेर साधन ल्याऊ होइन। यहाँ सबै काम त देशराजले गर्छ भने एउटा तेज मङ्गलले मात्र ठिकदार हो, त्यो गर्न सक्ने कि सक्ने, त्यो गर्न सक्ने कि सकेन, यी कुराहरूतिर जाऊ होइन। अब यहाँ विवाद गरेर यसलाई ठुलो इस्यु बनाएर आज नौरा समस्या मैले त्यही दिन पनि भनेको के नौरा समस्याले आफ्नो घरमा काम गर्नुको लागि चलाउँदाखेरि त्यो लाइन रुख काट्दाखेरि मरेको भए त उहाँले आफ्नो घरबाट पुग्नुहुन्छ। त्यो नभनौँ हामी, किनभने उहाँले पनि यहाँ संस्थाको हितको निम्ति काम गर्न जाओस्। त्यो आठ भएर कहीँ बिजुलीबाट बच्छ कि पैसा बच्छ कि भनेर गर्नु भएको हो, तर उहाँलाई जानकारी भएन। सायद उहाँ एकदम बाटो मान्छे हुनुहुन्थ्यो र धेरै बाटो मान्छे हुनुहुन्छ, यस्ता कामहरू उहाँले धेरै राम्रो काम गर्नुहुन्छ, बाटो हुनुहुन्छ। उहाँ यति भङ्गुरी नभएको पहिला निर्णय गर्नुहुन्छ होला, किनभने हाम्रो संस्थाको साथीहरू अहिले सायद केही संस्थाको साथीहरू पुगेर पनि छैन होला। यस्तो सभा छ संस्थाको साथीहरू आइदिनु यो समस्याले गर्दा सक्छ होइन। उहाँलाई हामीले अहिले उहाँ एउटा काम गरिरहने मान्छे, भोलि अर्को मान्छे आउला उसले पनि काम गर्नु हो। यस्तै गरेर प्रत्येक अध्यक्षले काम गल्ती गर्दैन, उसलाई चाहिँ कार्यमा ल्याइहाल्ने समस्या परिहाल्ने भने भोलि हामी अवश्य पनि पाउँदैन। समस्या त पर्छ त, समस्या त पर्छ। सानो काम गर्दाखेरि लाइनै काटिन्छ, कस्तो घरमै पढ्थ्यो, दिल्ली कमै पढ्थ्यो, उसले अन्य किसिमको साथीपुरुषहरू उसले अगर तुरन्त हिसाबले दिनु पऱ्यो भने बोलाउनु सक्यो, अलग पर्छ कि पाउँदैन। यो कुरामा आज नगएर यसलाई कसरी हुन्छ यस्तो समस्याको समाधान र युवा साथीहरूले निकालेका कुराहरूलाई हामीले मनन गर्दै यस्तो समस्याको समाधान कसरी हुन्छ भन्ने बाटो जाँदै गर्ने सबैहरू मिलेर भन्दै माग्न देखेको अन्तिम कुरा म एउटा संस्थासँग जोडिएको व्यक्ति हुँदा र सामुदायिक वन संस्थासँग जोडिएको एउटा तपाईँहरूले पठाएको एउटा अध्यक्ष बनाउनु भएको छ एउटा सामुदायिक वनको, त्यो संस्थासँग जोडिएको हुँदा यो संस्थालाई सहयोग गर्नको लागि यहाँ रानीदरुवा सामुदायिक वन, लालीगुराँस सामुदायिक वन र रानीदरुवा सामुदायिक वन, यो बालुवाखेडा सामुदायिक वन, तीनवटा सामुदायिक वनले पनि केही सहयोगले संस्थालाई गराउने छ। र म यो कुरा साथीहरूसँग राखेर साधारण सभामा या सभामा पास गराएर यो कुराहरूलाई केही नभए अलिकता सक्दो सहयोग संस्थालाई गराउनेछु भन्ने कोर्सबाट मात्र म जाने गर्छु भन्ने म गर्न सक्छु। तपाईँहरू पनि मेरो भएको पनि यो गराउनु सकिन्छ भन्ने धन्यवाद छ। अहिले केही कुराहरू समाधानका कुराहरू पनि भएर गएका छन्। यसै क्रममा युवाहरूको नेतृत्वमा चाहिँ तिनैवटा क्लबको तर्फबाट श्री सानिष्ठ युवा क्लबका अध्यक्ष मिलन ओलीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र ईश्वरजी। शिवशक्ति ग्रामीण विद्युतद्वारा आयोजित 13औं वार्षिक सभा कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि मञ्चमा आसीन आदरणीय जनप्रतिनिधिहरू अनि सहकारी संस्था सामुदायिक वन विद्युत सहकारी संस्था बिर्कुवाका अध्यक्षज्यू, सामुदायिक वनका अध्यक्ष तथा पदाधिकारीहरू, रणनीति दलका प्रतिनिधिहरू र समाज सेवामा क्रियाशील आदरणीय व्यक्तित्वज्यू र आजको 13औं वार्षिक सभा कार्यक्रममा उपस्थित आदरणीय यसका सम्पूर्ण शेरधनी महानुभावहरू, यहाँहरू सबैप्रति मेरो हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी सबैको प्रतीक्षा थियो ग्रामीण विद्युत सहकारी संस्थाले हामीलाई कहिले निमन्त्रणा गर्छ वार्षिक सभाका निमित्त, र हामीले विद्युतको प्रगति विवरण के कस्तो चलिरहेको छ, घाटा के कस्तो भइरहेको छ, नोक्सान नाफा के कस्तो भइरहेको छ, ती बारेमा बुझ्न हामीले 2 वर्ष अत्यन्तै प्रयत्न थियो। अनि हामीले आएको सुन्यौँ र यहाँबाट विद्युत सहकारी संस्थामा के घटनाहरू घटे र विद्युत सहकारी संस्थाले के चुनौतीहरूको सामना गर्नु पर्यो, ती समेतका कुराहरू हामीले धेरै सुन्यौँ। युवा साथीहरूले थुप्रै कुराहरू राख्नुभयो अनि महानुभावहरूले थुप्रै कुरा राख्नुभयो र हामीले यस बेलामा हाम्रो आज 13-14 वर्ष हामीले विद्युत सहकारी संस्थालाई यहाँ निम्त्यायौँ र त्यसबाट आज हामीले एउटा विद्युत घरमा लाइन जडान गरी त्यसलाई हामीले आज थुप्रै परिवर्तन भएको छ, चेन्ज भएको छ। हामीले हिजो किसान एउटा ढिक्की र घाटोबाट गर्थ्यौँ भने आज हामीले लिङबाट र घरमा मोटरहरू बोरिङहरू यस्तो हामी थुप्रै किसिमका परिवर्तनहरू भएका छन्। त्यो हाम्रो एउटा सकारात्मक पक्ष हाम्रो खुसीको कुरा हो र कहीँ योभन्दा माथि पहाडी भेगका मान्छेहरूले अलिक पनि त्यो सुविधाहरूबाट वञ्चित हुनुहुन्छ र त्यससँगसँगै हामी एउटा स्थितिमा पनि छौँ, जोखिममा पनि छौँ कि हामीले विद्युत यहाँभित्रै र हामी त्यहाँ एउटा रिस्क र त्यसको हामी एउटा दुर्घटनाको नजिक छौँ। हामी नाङ्गो तारलाई चाहिँ सफाइ गरिरहेका छौँ र त्यहाँ त्यो भनेको हाम्रो एउटा दुर्घटनाको वरिपरि छौँ। त्यसैले गर्दा यसमा भारी दिनहरूमा त्यसलाई पनि केही वैकल्पिक कुराहरू आउन सक्ला र यो विद्युत सहकारी संस्थाको कुरामा आज हामीले लिन गरिकन गत वर्ष मात्रै घटेको एउटा घटना, एउटा दर्दनाक घटना थियो। एकजना जुन पहाडबाट आफन्तको घरमा, त्यो पनि यहाँको बासिन्दा होइन, उहाँ पहाडमा उहाँको घर थियो, यहाँ पढाइका निमित्तमा आफ्नो घरमा आफन्तको घरमा बसेर पढ्दै हुनुहुन्थ्यो। विद्युत सम्बन्धी लाइन यहाँका स्थानीय बासिन्दाहरूलाई धेरै कुराहरू सबै थाहा बसेका थियो र उहाँलाई अलिकति कमै थाहा थियो र उहाँले अब आफ्नो चाहिँ दसैँको समयमै नै होला, सायद दसैँको तिर्को समय थियो, नयाँ कपडा किन्नुको लागि 5 लाख भए पनि मलाई हुन्छ, ठिकसँग त्यो काम गरेर मन्दिर चाहिँ मलाई काममा लगाइदिउँ न, मैले काम खोजिदिउँ न भन्ने खालको कुराहरू त्यो भाइले गरेर रहेछ। अनि त्यो किसान भाइ काम खोले बोकाहरू काट्नुपर्ने हुन्छ, त्यसमा लाग्नुहोस् न त भनिसकेपछि आफ्नो चाहिँ बाटो खोज्नको लागि त्यो काममा लागेको थियो त्यो देखि। तर एउटा किसिमको अप्रत्याशित घटना उसले चाहिँ काट्दै गर्दाखेरिमा चाहिँ त्यो करेन्ट लागेर उहाँको मृत्यु भयो। र अब यो कुरा आजको मेन कुराहरूमा यही फोकस छ कि त्यो 7 लाख रुपियाँ जुन तिर्यो, त्यो तिरेकोमा हामीले चाहिँ समयमै हामी सबैले त्यहाँ प्रत्यक्ष गर्न पाएन, हामीलाई राम्रोसँग थाहा भएन, खबर गरिएन भन्ने जनगुनासो छ, यथार्थ हो। र एउटा हामीले कतिपय एउटा सानो सिस्टमलाई पनि बुझ्नुपर्ने हुन्छ। हामी एउटा विधि यस्तो पनि बनाएका छौँ, एउटा प्रत्यक्ष र अप्रत्यक्ष। हामीले आफ्नो बनाएको बढीलाई चुनेर चाहिँ तपाईँहरू काम गर्नुहोस् भनेर हामीले बनाउनु गर्छ। उहाँले कुनै निर्णय आफ्नो स्वस्थ हुन्छ, उहाँहरूलाई अधिकारको कुरा हुन्छ। मानव कहाँ बलद लगाउने, कहाँ चाहिँ यो ट्रान्सफर्मरहरू जो जोडन गर्ने, कहाँ चाहिँ पोल गर्ने, कहाँ विद्युतको लाइनहरू अनि त्यो विस्तार गर्ने जस्ता कुराहरू उहाँहरूको आफ्नो स्वस्थ अथवा अधिकार हुन्छ, त्यो कुरालाई हामीले माग गर्नुपर्छ। त्यति बेलाको समयमा चाहिँ